म जसरी धेरै जना इच्छुक हुनुहुन्छ होला कसरी बनाइन्छ त मेखे जस्ट लाइक अरू भुटन यसमा पोर्कको ब्लड जाली बोसो बोसे आन्द्रा थोरै किमालाई लिएर मजाले म्यारिनेट गर्नुहुन्छ अनि मिडियम साइजमा काटिएर राखेको आन्द्रालाई मजाले भुटेपछि म्यारिनेट गरिएको ब्लडको मिक्सचर हालेर दे कुक इट एन्ड लास्टमा फ्रेस कोरियान्डरले टप गर्नुहुन्छ टेस्टी नेपाली ससेज भन्थे मैले त तर यसको नाम सर्गेम्पा रहेछ Firstly, they clean the hand-picked andhra र अर्को साइडमा पोर्कको ब्लडमा नुन कालो मरिच लसुन अदुवाको पेस्ट चिल्ली सस मिक्स मसला चामल र पहाडहरूमा पाइने नेचुरल हर्ब्स हाली मजाले खोल्नुहुन्छ आन्द्रालाई धागो लिई एक साइडमा बानिसकेपछि त्यसमा ब्लडको मिक्सचर हाल्नुहुन्छ र अर्को साइडमा फेरि बानी मोमो स्टिम गरे जसरी 10 मिनटसम्म स्टिम गरिन्छ